कसैले मद्दत गरिदिए हुन्छ जस्तो लागेको छ सिधै गृह मन्त्रालय आउनु होला सिंहदरबारको ढोका चाँडै खोल्दै छ हामी यो पनि जानकारी गराउँछौं सिंहदरबार पहुँचवालाको होइन त्यो सिंहदरबारमा मैले मन्त्री भएर हेर्दाखेरि जसको पहुँच छ जसको आवाज छ जसले मान्छे चिनेको छ जसको भित्रपट्टि कोही मान्छे छ र फोन गरिदिन्छ ऊ छिर्न पाउँछ तर घोडा पटपटी फुटेको कालीकोटबाट आएको मेरो नेपाली दाजुभाइ दिदीबहिनी छिर्न पाउँदैन त्यो ढोका खुल्छ चाँडै खुल्छ यो पनि म आज यहाँबाट वाचा गर्न चाहन्छु हामी काम गर्न खोजिरहेका छौँ त्यो सुरक्षित हुनुपर्छ त्यो महत्त्वपूर्ण ठाउँ हो त्यस कारणले खुल्ने भन्ने बित्तिकै त्यो मेलाका लागि खुल्ने होइन मलाई भोट दिएर पठाउने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीका अगाडि मैले एउटा कुरा पनि झुट बोले भने तपाईँको भोटको श्राप लाग्छ त्यस कारणले त्यो श्राप लिन म चाहन्न काम गरेर प्रमाणित गर्न मात्र चाहन्छु यति यहाँहरूलाई भन्न चाहन्छु उपस्थित दाजुभाइ दिदीबहिनीहरू नेपाल सरकारको गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण पदमा जिम्मेवारी लिनुका पछाडिको एउटा कारण यहाँहरूलाई बताउन चाहन्छु अधिकांश आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देशैभरिबाट आफूलाई अन्याय पर्यो म थिचोमिचोमा परेँ मेरो समस्या पर्यो मलाई कसैले हेरेन मेरो कुरा कसैले सुनेन भनेर सधैँ आइरहनु भयो अधिकांश हामीले सहयोग गरेका हामीले सुनेका विषयहरू आम जनजीविकासँग सम्बन्धित विषयहरू थिए र त्यसलाई गृह प्रशासनले मात्र सम्हाल्न सक्थ्यो त्यही तपाईँको सेवा गर्न सक्छु भनेर गृह प्रशासनमा नै जानुपर्छ भनेर तपाईँहरूको लागि काम गर्नको निमित्त त्यो मन्त्रालयमा पुगेको हुँ मलाई आम सर्वसाधारणभन्दा बढी सेवा सुविधा चाहिएको पनि छैन मैले